अहिले चाहिँ म मेरो घरको अगाडि छु र म अहिले जाँदैछु सानिचton। त्यहाँ चाहिँ आज हाम्रो साई बाबाको लाइट योगा भन्ने एउटा प्रोग्राम छ। त्यो चाहिँ एउटा मन्दिरमा हुन गइरहेको छ। बसको वेटिङमा छु। अब बस आउँछ within 2 minutes, so I will take the bus, then I will reach a Hindu temple in Canada. So bus will be here within 2 minutes, and then I will reach the saanichton for the light yoga program. So guys, usually my यो बसमा चाहिँ म साउथतिर जान्थेँ, तर आज म त नर्थतिर जाँदैछु। To be honest guys, म पनि यहाँ म्याप हेर्दै जाँदैछु। Actually my time is equal. I will have a plenty time. Thank you so much Mrs. Bhai, because you sent me that program information. त्यस कारणले म त्यो इन्फर्मेसन पाएँ। तपाईँले नदिएको भए चाहिँ म यो आज यो प्रोग्राममा म जानु पाउँदिनँ। बट त्यही हो। Thank you so much Mrs. Bhai. You gave me that information about this lightweight yoga program of Sai Baba. So अब म त्यहाँ जाँदैछु र यो बस छोडेर म अर्को बस पाउनु पर्ने हुन्छ। सो यो बस बाट ओर्लौँ अर्को बसमा त त्यस्तो। अहिले म चढेको बस टोटली खाली छ, कोही छैन। म मात्र छु। Nobody in this bus. I'm just alone. So अब मलाई तलको मन्दिर गएर तलको पूजा गर्नु। सो म बसबाट उर्लिएँ। अब मलाई जानु छ कहाँ थाहा छैन। म्याप हेर्छु म। Let me check the map. So I have to take the 75 route. So right now I'm here and I have to take down the road like guys, well finally I just get off from the bus and heading for temple. So मलाई पनि थाहा छैन एक्चुअली कहाँ छ त्यो मन्दिर, बट आई होप कि म्यापको अनुसार त यही साइडमा छ टेम्पल। आज चाहिँ साई बाबाको लाइट वेट योगाको प्रोग्राम छ यहाँ, एन्ड मिराकल मेडिटेसन भनेर प्रोग्राम छ। म त्यहाँ जाँदैछु गाइस। सो आइ एम भेरी एक्साइटेड। बाबाको जहाँसुकै प्रोग्राम भए पनि म त जान्छु नै जान्छु है गाइस। सो जाँदैछु म। दिस इज द टेम्पल एक्ज्याक्टली म्याप अनुसार त त्यही हो र जाउँ। सो दिस इज द हिन्दू टेम्पल। यहाँ चाहिँ मोस्टली हिन्दूहरू मात्रै आउँछन् गाइस है। सो आइ एम भेरी एक्साइटेड। एक्जाम द प्रोग्राम विल बी स्टार्ट एट 5:30। सो यो प्रोग्राम हो गाइस है। मान्छेको त छैन त हौ, साथ भित्र होला मान्छेहरू। मेडिटेसन प्रोग्राम थाहा छैन इन्टर अलाउ छ या छैन। नारायण नारायण ओम
समस्ताः सुखिनो भवन्तु लोकाः समस्ताः सुखिनो भवन्तु ॐ शान्ति शान्ति शान्तिः सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ॐ शान्ति शान्ति शान्तिः परमं पवित्रं बाबा विभूतिं परमं विचित्रं लीला विभूतिं परमार्थ इष्टार्थ मोक्षप्रदानं बाबा विभूतिम् इदमाश्रयामि परमं पवित्रं बाबा विभूतिं परमं विचित्रं लीला विभूतिं परमार्थ इष्टार्थ मोक्षप्रदानं बाबा विभूतिम् इदमाश्रयामि परमं पवित्रं बाबा विभूतिं परमं विचित्रं लीला विभूतिं परमार्थ इष्टार्थ मोक्षप्रदानं बाबा विभूतिम् इदमाश्रयामि बाबा विभूतिम् इदमाश्रयामि शान्ति शान्ति शान्तिः सो गाइस म भर्खर मन्दिरबाट निस्किएँ प्रोग्राम सकियो आरती थियो सानो योगा प्रोग्राम थियो अनि थोरै मेडिटेसन थियो एक्चुअली बाबाको प्रोग्रामहरूमा आएको सो यही थियो यहाँको मन्दिर राम्रो मन्दिर थियो सानो क्युट मन्दिर है सो अब म जानु पर्यो घरतिर एन्ड खुसी लाग्यो यहाँ मलाई सबैजनासँग भेटेर ओ चरा मरेछ यता anyway I'm really glad to be here. First time I'm attending a good program here of Baba, so it was really a gladful program for all the side devotee, but Shirdi side devotee are a little bit different than the Satya side devotee. So whatever उहाँहरूलाई अब जस्तो लाग्छ त्यस्तै अब सोचोस् बट सत्य साईमा डिभोटीमा चाहिँ हल्का के कम्युनिटी एउटा राम्रो एउटा त्यो छ एउटा एक अर्कालाई हेर्ने तरिका छ बट शिरडी साईकोमा चाहिँ त्यो चाहिँ छैन बट whatever we all are side devotee. सो म अघि मन्दिर गएँ मन्दिरबाट पूजा गरेँ बाबाको हल्का मेडिटेसन थियो सकेँ अब चाहिँ म एमपिएसको अगाडि आएको छु यो होटेलमा चाहिँ मेरो साथी काम गर्छ हाम्रो ब्रो यहाँ जब गर्छ सो यही हो त्यो होटल अनि यहाँ आएर बसेको छु भन्ने चाहिँ मलाई वेट गरेर
म अघि नै आएको थिएँ सो यहीँ अगाडि बस्छु भनेको थियो उहाँ होइन मलाई यसो भेट्नु पऱ्यो एकछिन म हाम्रो ब्रोलाई भेट्छु त्यसपछि यसो कहाँ हुन्छ जानु पर्ला त्यसपछि एकछिन घुमाउँ सो आज म चाहिँ बाबाको मन्दिर गएको थिएँ अनि यहाँ हाम्रो रुपक ब्रो हाई रुपक ब्रो आज भेट्यौँ है धेरै समयपछि सो आज मैले मलाई भेटेँ त्यसपछि आज हामी यहाँ घुम्न आएको छौँ सो यहाँ चाहिँ 3टा सिप आएको छ है युएसबाट सियाटल उतापट्टि स्टेट र युएसको सो त्यहाँबाट आएको छ अहिले चाहिँ स्टिल अहिले समरमा पनि यति चिसो छ है कस्तो चिसो भनेको समरमा पनि सो समर छ अहिले तर पनि कस्तो चिसो छ क्या मौसम सो आज चाहिँ हामी हाम्रो रुपक ब्रो र म चाहिँ हेर्दै यता आएको थियौँ सो एकदमै चाहिँ ठाउँ चाहिँ मजाको छ क्या 3टा सिप आएको रहेछ है ह्युज सिप है जसमा यो चाहिँ सियाटलकै होला होइन स्याटल सियाटलकै होला सो एकदम राम्रो छ यो आई मिन सिपहरू चाहिँ ठुलो छ क्या ह्युज छ क्या आजको प्रोग्राम यस्तै थियो आइ एम गोइङ ब्याक टु माई होम एन्ड यु गाइस सी यु अन माई नेक्स्ट भिडियोज बाई फर नाउ